You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 290 जनामा कोरोना संक्रमण पुष्टि। विरोधका बीच प्रतिनिधि सभा बैठकले 2 अध्यादेश स्वीकृत। एमसीसी पास गर्ने पक्षमा एमाले नरहेको स्पष्ट। अब समाचार विस्तारमा। नेपालमा मंगलबार 290 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 12,473 पीसीआर परीक्षणका क्रममा 252 जना र 4,600 एन्टिजेन परीक्षणका क्रममा 38 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,22,227 पुगेको छ। त्यस्तै कोरोनाका कारण 3 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,577 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 232 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 8,09,387 जना निको भएका छन्। हाल नेपालमा 5,242 सक्रिय संक्रमित जनामा कोरोना 95 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेको विरोधका बीच प्रतिनिधि सभा बैठकले 2 अध्यादेश स्वीकृत गरेको छ। बैठकले यौनजन्य हिंसा विरुद्ध केही ऐनलाई संशोधन गर्दै अध्यादेश 2078 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078 लाई बहुमतले स्वीकृत गरेको हो। त्यसअघि बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले नाराबाजी गर्दै रोस्टम घेराउ गरेका थिए। एमाले सांसदहरूले संसदीय मर्यादा कायम गर भन्दै नाराबाजी गरेका थिए। एमालेले संसदको अघिल्लो अधिवेशनदेखि नै आफ्नो पार्टीले कारबाही गरेका 14 सांसदलाई सभामुखले पदमुक्त गरेको सूचना टास नगरेको भन्दै संसदमा अवरोध गर्दै आएको छ। एमाले सांसदहरूले बैठकमा विरोध गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा नियमावलीमा अदालतमा विचाराधीन विषयमा छलफल हुन नसक्ने व्यवस्था रहेको तर्फ पटक पटक ध्यानकर्षण गराउँदै सभा सञ्चालनमा सहयोग गर्न आग्रह गर्नुभएको थियो। उहाँले जनताका विषयहरूलाई सदनमा राख्न अनुरोध गरे पनि एमालेका सांसदहरूले विरोध कायमै राखेपछि कार्यसूची अघि बढाइएको थियो। मान्य सदस्यहरू, जनप्रतिनिधिहरूको सर्वोच्च निकाय संघीय संसद एवं संसद सदस्यले स्वीकृत विधि पद्धति एवं प्रक्रिया पालन गर्ने कुरामा अझै बढी संवेदनशील हुन एवं प्रतिबद्ध हुन आवश्यक छ भन्ने कुरामा हामी सबै जानकार छौँ। सभाको नियमित प्रक्रियामा प्रवेश गरी आफ्ना असहमतिहरूलाई राख्न अनुरोध गर्दछु। मान्य सदस्यहरू, सभाको बैठकलाई सुव्यवस्थित तरिकाबाट सञ्चालन गर्न आफ्नो आसन ग्रहण गरी सहयोग गरिदिन र प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 6 बमोजिम बैठक सञ्चालनमा आवश्यक सहयोगको लागि समेत अनुरोध गर्दछु। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषयमाथि संघीय संसदको कुनै सदनमा छलफल गर्न बन्देज गरेको कुरा पुनः स्मरण गराउन चाहन्छु। त्यस लगत्तै दुवै अध्यादेशलाई कानुन, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले स्वीकृत गरियोस् भनी छुट्टा छुट्टै प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त दुवै अध्यादेशलाई पारित गर्नु पूर्व बैठकले नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले दिनुभएको विरोधको सूचनालाई बहुमतले अस्वीकृत गरेको थियो। प्रतिनिधि सभाको अर्को बैठक यही पुस 7 गते अपराह्न 1 बजे बस्नेछ। मान्य सदस्यहरू, अब अर्को बैठक 2078 साल पुस 7 गते बुधबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले यथास्थितिमा एमसीसी पास गर्ने पक्षमा एमाले नरहेको स्पष्ट पार्नु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले कुनै शर्तमा पनि यथास्थितिमा एमसीसी पास गर्ने पक्षमा एमाले नरहेको स्पष्ट पार्नु भएको हो। गठबन्धन तोडे संसद चलाउन र एमसीसी पारित गर्न एमाले प्रधानमन्त्रीलाई सहयोग गर्ने भन्ने प्रचण्डको भनाई निराधार भएको भन्दै उहाँलाई एमालेलाई बदनाम गर्ने कुरा पुष्टि हुन नसक्ने बताउनु भयो।
गर्नुभयो। उहाँले एमालेलाई गठबन्धन तोड्न र सरकारमा जान कुनै रुचि नरहेको धारणा पनि राख्नुभयो। त्यस्तै भट्टराईले कार्य व्यवस्था परामर्श बैठकमा आफूले राखेका मुद्दाका बारेमा जानकारी गराएको र माग पूरा गर्न नसके मार्ग प्रशस्त गर्न सभामुखलाई सुझाव दिएको जिकिर गर्नुभयो। प्रचण्ड यस्ता प्रचारबाजीमा बहुत माहिर हुनुहुन्छ। उहाँले नेकपा एमालेलाई बदनाम गर्नका लागि धेरै वर्षदेखि यस्ता कुरा गर्दै आउनु भएको छ, तर एउटा पनि पुष्टि भएको छैन। उहाँले लगाएका आरोपहरू एमालेले एउटा पनि अहिलेसम्म चाहिँ व्यवहारमा देख्न पाएको कसैले पनि छैन। त्यसकारण यस्ता मिथ्या आरोपको कुनै अर्थ छैन। एमालेलाई अहिले यो गठबन्धन तोड्न कुनै रुचि छैन, सरकारमा जान कुनै रुचि छैन। नेकपा एमालेलाई अहिले कुनै तपाईँको चाहिँ अर्को गठबन्धन बनाएर सरकारमा जाउँ भन्ने छैन। हामी बिल्कुल यो सरकार चाहिँ पूर्ण अवधि चलोस्, यो गठबन्धन जारी राखोस् भन्ने पक्षमा छौँ र स्पष्ट गर्न चाहन्छु म नेकपा एमालेको तर्फबाट कि यथास्थितिमा एमसिसी पास गर्ने पक्षमा नेकपा एमाले छैन। कुनै शर्तमा पनि हामी एमसिसी यथास्थितिमा पास गर्ने पक्षमा छैनौँ। आज सभामुखज्यूले कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउनु भयो। बिरलै मात्रै उहाँले बैठक बोलाउने गर्नुहुन्छ। धेरै पछि बल्ल बल्ल एउटा बैठक आयोजना गर्नुभएको थियो। हामीले खास गरी झारो टार्ने हिसाबले तपाईँले यस्ता खालका बैठकहरू आयोजना नगर्नुहोस्, परिणाममुखी र सबैलाई समेट्ने गरी तपाईँले चाहिँ व्यवहार गर्नुहोस् भन्ने कुरा राख्यौँ। र सँगसँगै आजसम्म हामीले जे मुद्दाहरू उठाइरहेका थियौँ ती मुद्दाहरू फेरि पनि हामीले सभामुखको बिचमा उठायौँ। तपाईँका सामान्यमा दुईवटा विकल्प छन्। एउटा तपाईँले यथाशीघ्र नेकपा एमाले निष्कासन गरेका सांसदहरूको हकमा तपाईँले सूचना प्रकाशित गर्नुहोस्, विलम्ब भए पनि प्रकाशित गर्नुहोस् र गल्ती महसुस गर्नुहोस्। यदि त्यसो गर्न चाहनुहुन्न तपाईँ भने मार्ग प्रशस्त गर्नुहोस्। नेकपा एमाले आजीवन अन्याय र अत्याचारका विरुद्ध लड्यो, जनताको न्यायका लागि लड्यो। अब आफैलाई अन्याय हुँदा चाहिँ एमाले नलड्ने कुरो भएन। एमालेलाई भएको अत्याचारका विरुद्ध हामी लडिरहेका छौँ। यो हाम्रो निरन्तर जारी रहन्छ। जबसम्म तपाईँले यो दुईवटा विकल्पमध्ये एउटा सच्याउनुहुन्न तबसम्म हामी जारी नै राख्छौँ भनेर भन्नु। एमाले आफ्नो पार्टीले कारबाही गरेको 14 सांसदलाई सभामुखले पद मुक्त गरेको सूचना टाँस नगरेको भन्दै संसदमा अवरोध गर्दै आएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले एमसिसी कुनै हालतमा पनि संसदबाट पारित हुन नहुने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा विभिन्न अध्यादेश अस्वीकार गरियोस् भन्ने प्रस्ताव राख्ने क्रममा सुवालले एमसिसी अमेरिकी सहयोग नभई 20 जस्तो भएको भन्दै कुनै हालतमा पनि संसदबाट पारित हुन नहुने बताउनु भएको हो। उहाँले इन्डो पेसिफिक रणनीति अन्तर्गत आएको परियोजना स्वीकृत गर्न नसक्ने जिकिर गर्नुभयो। त्यस्तै उहाँले अमेरिकी सहयोग परियोजना एमसिसी संसदमा पेश नै नभएको अवस्थामा भारतका लागि प्रस्तावित नेपाली राजदूत शंकर शर्मा त्यसको समर्थन गरेको भन्दै फिर्ता बोलाउन माग पनि गर्नुभयो। अहिले देशभित्र एमसिसी सम्झौताको व्यापक चर्चा छ र यो सम्झौता देशको हितमा छैन। यो अमेरिकी सहयोग होइन, यो 20 जस्तै हो अमेरिकाको। र यो सम्झौता सुरु गर्नुहुने र हस्ताक्षर गर्नुहुने सरकारी नेता र अधिकारीहरूले राम्रो काम गर्नु भएन, देशघाती नै काम गर्नुभएको देखिन्छ। कुनै पनि देशभक्त नेपालीले एमसिसी सम्झौतालाई समर्थन गर्न सक्दैनन्। सभामुख महोदय, सम्झौताको अनुसूची 5 क मा एमसिसीलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पेश गर्ने र त्यस्तो योजनामा भारत सरकारको सहमति हुनुपर्ने प्रावधान लेखिएको छ। के यसको अर्थ नेपाल सार्वभौम र स्वतन्त्र देश होइन, भारतको प्रदेश जस्तै हो भनिएको हो? के नेपाल त्यस्तो हो? त्यस्तो सम्झौतामा नेपालका सरकारका मुख्य मान्छेहरूले हस्ताक्षर गर्न मिल्छ? यो सम्झौता अविलम्ब खारेज गर्न सभामुख महोदय मार्फत सरकार र प्रतिनिधि सभाका सम्पूर्ण माननीय सदस्यहरूको ध्यानाकर्षण गराउन चाहन्छु। योजना आयोगको उपाध्यक्ष अमेरिकाको राजदूत भइसक्नु भएको र हाल भारतको राजदूतमा नियुक्ति भएका शंकर शर्माजीले पनि प्रतिनिधि सभामा छलफल नै भइ नसकेको एमसिसी सम्झौताको समर्थन गर्नुभयो। यसकारण आफ्नो पद अनुकूल आचरण नगर्ने र संसदमा विचाराधीन विषयलाई नागेर समर्थन गर्ने शंकर शर्माजीलाई भारतीय राजदूतबाट फिर्ता लिनु जरुरी छ। सुवालले एमसिसी राष्ट्रघाती भएको भन्दै खारेजीको माग पनि गर्नुभयो।
युवा स्वरोजगार कोषका उपाध्यक्ष देवराज रोकाले आफूलाई युवा तथा खेलकुद मन्त्रालयले काजमा बोलाएको भन्दै असन्तुष्ट व्यक्त गर्नुभएको छ। पदबाट हटाउने सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्चले अध्यादेश दिएपछि आफू कोषमा फर्किएको र मंगलबार मन्त्रालयबाट काजमा खटाइएको पत्र प्राप्त भएको उहाँले बताउनुभयो। यसअघि कार्तिक 9 गतेको मन्त्री परिषद बैठकले रोकालाई बर्खास्त गरेको थियो। आफूलाई कानून विपरीत हटाइएको भन्दै रोका 11 कार्तिकमा अदालत पुग्नु भएको थियो। उहाँको रिटमाथि न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै रोकाले आफूलाई राजनीतिक पूर्वग्रहका आधारमा काजमा तानिएको आरोप लगाउनुभयो। यसअघि आफूलाई राजनीतिक पूर्वग्रहका आधारमा पदबाट हटाए पनि अदालतले न्याय गरेपछि आफू काममा फर्किएको उहाँले बताउनुभयो। उहाँले कोषको नियमावलीलाई प्रमुख काजमा लैजाने व्यवस्था नरहेको तर्क गर्नुभयो। जुन स्वरोजगार कोषले काम गरेको लोकप्रियतादेखि तर्सेर राजनीतिक पूर्वाग्रहका आधारमा सरकारले मलाई पदबाट हटाए। त्यो अन्यायपूर्ण थियो। राजनीतिक पूर्वाग्रह त्यहाँ मिसिएको थियो। त्यसपछि हामी न्याय माग्दै माग्दै सर्वोच्च अदालत गयौँ। सर्वोच्च अदालतले हामीलाई चाहिँ न्याय दियो र हामी पुनर्बहाली भएर यो कोषमा फेरि आए। अदालतमा अझै पनि मुद्दा टुङ्गिएको छैन। सम्मानित सर्वोच्च अदालतले भोलि के डिसिजन गर्छ त्यो डिसिजनलाई हामी मान्न तयार छौँ। तर सर्वोच्च अदालतबाट हामीलाई यहाँ पुनर्बहाली गरिसकेपछि अथवा पदमा यथावत कायम राखिसकेपछि हाम्रो लागि त अहिले कस्तो स्थिति छ भने दिनमा 2 गुणा रातमा 4 गुणा काम गर्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा आज मन्त्रीज्यूले मलाई आकस्मिक रूपमा मन्त्रालय बोलाएर तपाईँले चाहिँ स्वरोजगार कोष जानु भएन भन्नुभयो हैन। अब मैले भने तपाईँ पनि अदालतको आदेश मानेर यो मन्त्री पदमा बहाल रहनु भएको छ। म पनि सर्वोच्च अदालतको आदेश मानेर त्यो उपाध्यक्ष पदमा बहाल रहेको छु। त्यो तपाईँले भन्न मिल्दैन। तपाईँ र म बिचमा छलफल गरौँ। अहिले मुलुकको अर्थतन्त्र डामाडोल अवस्थामा छ। मान्छेहरू बेरोजगार छन्। यो अवस्थामा तपाईँले मलाई छिटो छरितो ढङ्गले काम गर्नुहोस् पर्ने भन्ने ठाउँमा तपाईँ कसै नजानुहोस् भन्ने कुरा त तपाईँ नेपाली जनताहरूको पक्षमा, नेपाली बेरोजगार युवाहरूको पक्षमा, स्वरोजगार सृजना गर्ने पक्षमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न मन्त्रीज्यू? यो कुराको मलाई जवाफ चाहियो। तपाईँ मातहतको एउटा उपाध्यक्ष, तपाईँभन्दा जो एक दर मात्रै प्रोटोकलमा तल छ, त्यो मान्छेलाई सर्वोच्च अदालतको आदेशबाट पुनर्बहाली भइसकेपछि अफिस नजा, काम नगर भन्ने कुराको अर्थ के हो? म यो आम नेपाली युवाहरूलाई बताउन चाहन्छु। तपाईँको उपाध्यक्ष बिहानदेखि बेलुकासम्म काम गरिरहेको छ। यहाँ 1200 भन्दा बढी फाइलहरू छन् स्वरोजगार कोषमा सहकारीहरूका। ती फाइलहरू अनुगमन भएर आएका छन्। उहाँहरूले दिनमा 3-4 पल्ट मलाई फोन गरिरहनु भएको छ। मेरा कर्मचारी साथीहरूलाई फोन गरिरहनु भएको छ। उहाँहरूलाई हामीले त्यहाँबाट ऋण प्रवाह गरिसकेपछि जो उहाँहरूका गाउँमा बेरोजगार युवाहरू छन् ती मान्छेले ऋण प्राप्त गर्छन् र स्वरोजगार हुन सक्छन्। उनीहरूले उद्यमशीलता विकास गर्न सक्छन्। भनेपछि तपाईँले मलाई छिटो काम गर, ट्रान्सपेरेन्ट हिसाबले काम गर भन्ने कि कोषमा नजा काम नगर भन्ने? अब यहाँबाट के स्पष्ट हुन्छ भने यो सरकार, मन्त्रीज्यू आम नेपाली बेरोजगार युवाहरू जो हुनुहुन्छ उहाँहरूलाई स्वरोजगार बनाउने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न? अनि एउटा मन्त्री भएर जे पनि गर्न पाइन्छ, मन्त्रालय भन्ने बित्तिकै जे पनि गर्न पाइन्छ। अब सम्भवतः यो 11 गतेभन्दा अगाडि नै मैले यहाँ धेरै कामहरू गर्न सक्छु होइन। अब हाम्रा फाइलहरू सबै रेडी छन्, त्यसलाई सही गर्न सक्छु, कर्जा प्रवाह गर्न सक्छु होइन। अब यो काम भयो भने त फेरि म लोकप्रिय हुन सक्छु भन्ने, मेरो लोकप्रियतादेखि तर्सेर पनि यस्तो खालको निर्णय हुनसक्छ, मलाई त्यस्तो लाग्छ। अब मलाई काजमा मन्त्रालय तानिएको भनिएको छ। मेरो कोषको नियमावलीमा यहाँ उपाध्यक्षलाई, कार्यकारी निर्देशकलाई काजमा यसरी लान सकिन्छ भन्ने व्यवस्था गरिएको छैन होइन। मैले चिठी बुझेको छु। त्यो चिठी बुझ्दाखेरि मलाई यति गतिदेखि तपाईँले यहाँ यसरी यो काम गर्नुहोस् पनि भन्ने यहाँ छैन। अब यो त फेरि राजनीतिक पूर्वाग्रह हो। काम गर्छ कि भनेर हाम्रो लोकप्रियतादेखि तर्सेको कुरा हो। रोकालाई अघिल्लो सरकारले 15 भदौ 2077 मा नियुक्ति गरेको थियो।
विभिन्न दल आबद्ध मोर्चाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी विरुद्ध काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। एमसीसी राष्ट्रघाती भएको भन्दै नेपाल कम्युनिस्ट पार्टी, क्रान्तिकारी माओवादी, नेकपा माले, नेकपा मसाल, नेपाल कम्युनिस्ट पार्टी, नेकपा, राष्ट्रिय जनमोर्चा नेपाल र देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले काठमाडौँमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले राष्ट्रिय स्वाधीनता रक्षा गरौं, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर लगायतका नारा लगाएका थिए। विरोधपछि आयोजित सभामा नेताहरूले देशभक्तहरूले एमसीसी को विरोध गर्नुपर्ने बताएका थिए। नेकपा मालेका महासचिव सीपी मैनालीले एमसीसी मार्फत अमेरिकाले नेपाललाई सैन्य रणनीतिको रूपमा प्रयोग गर्न खोजेको तर्क गर्नुभयो। त्यस्तै नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुलले एमसीसी नेपालीहरूका लागि धोका भएको भन्दै एमसीसी सम्झौता खारेज नभएसम्म आफूहरू चुप लागेर नबस्ने बताउनुभयो। कसले बढायो कि बिजुली बिक्री गरेर धनी हुन्छ भनेर यो विदेशीको दलाली गर्ने कुरा हो। हामीले विकास गर्ने हो भने, हामी धनी हुने हो भने यो बिजुली जस्तो ऊर्जालाई, कच्चा पदार्थलाई बिक्री गरेर होइन, 2 रुपियाँ 3 रुपियाँमा बिक्री गरेर होइन, हामीले 5-7 रुपियाँमा भारतको किन्नुपर्ने 2-3 रुपियाँमा उनीहरूलाई बिक्री गरेर होइन। हामीले हाम्रो बिजुलीलाई यो डिजल, पेट्रोल, हाम्रो ग्यास यसलाई विस्थापित गर्नको निम्ति प्रयोग गर्ने हो। त्यस्तोमा मात्रै हाम्रो अरबौं रुपियाँ जो त्यसलाई किन्न विदेशमा खर्च भइरहेको छ त्यसलाई हामी जोगाउन सक्छौँ, प्रदूषण रोक्न सक्छौँ, हाम्रो निर्भरता घट्छ। त्यसकारण यो नेपालको विकासको निम्ति पनि आएको होइन, यो वास्तवमा हामीलाई विदेशमुखी बनाउने, विशेष गरी भारतमुखी बनाउने अमेरिकाको डिजाइन हो। किनभने अमेरिका र भारत अहिले एकजुट भएर लागेका छन्, उनीहरू एउटै एलायन्समा छन् र उसको कार्यक्रमले, अमेरिकाको कार्यक्रमले भारतलाई सहयोग गर्ने, भारतले अमेरिकालाई सहयोग गर्ने उनीहरूको यो खेल चलिरहेको छ। त्यसकारण उनीहरू माथि आश्रित बनाउने उनीहरूको योजना हो। यसले हाम्रो नेपाली जनताको विकास गर्दैन। यदि हो भने र यदि यो सम्झौता सदनमा पारित नगर्ने गरी यदि कसैले विकासमा योगदान गर्छ भने हाम्रो देशभित्रै 200 केभी को ट्रान्समिसन लाइन 1000 किलोमिटरको बनाउन, सबै जलविद्युत परियोजनाहरूलाई मेन लाइनमा जोडौँ न, घर घरमा बिजुली पुर्याउन। यो सरकारले सबै आन्तरिक खपतको निम्ति घरेलु लगायत उद्योग धन्दा, यातायात सारा कुरामा बिजुली प्रयोग गर्ने नीति किन लिँदैन? त्यसकारण यो नेपाललाई धनी बनाउने होइन, नेपाललाई विदेशमुखी र नेपाललाई गरिब बनाउने डिजाइन हो। एकापट्टि हाम्रो सम्पत्ति भनेको जलस्रोत हो, प्राकृतिक सम्पदा। त्यो जलस्रोत बिक्री गर्नको निम्ति त्यही पैसाबाट उसले गोरखपुर जोड्ने लाइन बनाउँदैछ। हाम्रो जल सम्पदा उसले कब्जा गर्न खोजेको छ। त्यसकारण एउटा नेपालबाट उसले यो सबै कुराहरू लुट्न चाहेको छ। दोस्रो कुरा के छ भने अमेरिकी साम्राज्यवादले सधैँभरि यो प्रचार गर्ने गर्छ कि हामी त सबै कुरामा एक हौँ, पहिलो नम्बर। अमेरिका जहिले पनि पहिलो हुनुपर्छ भन्ने उसको नारा हो। सबैभन्दा ठुलो साम्राज्यवादी देश भएको हुनाले उसको नारा के हो भने अमेरिका जहिले पनि पहिलो हुनुपर्छ। केमा पहिलो हुनुपर्छ? धनीमा, धनमा पनि पहिलो हुनुपर्छ, हतियारमा पनि पहिलो हुनुपर्छ, सेनामा पनि पहिलो हुनुपर्छ भन्ने उसको घमण्ड हो। त्यो घमण्डलाई अहिले चीनले तोडिदिया, त्यसलाई जहिले पनि खसालेर ऊ 1 नम्बर बन्न चाहन्छ। त्यसकारण अमेरिकाको राष्ट्रपतिले त घोषणै गरिसक्यो, ट्रेड वार त भनिसकिहाल्यो, व्यापारिक युद्ध भनेर त अमेरिकाले घोषणा गरिसक्यो। अब राजनीतिक युद्ध र फौजी युद्ध मात्रै बाँकी छ। त्यसकारण ऊ अमेरिका चीनसँग लडाइँ गरेर उसलाई ध्वस्त गर्न चाहन्छ। किनभने अमेरिकाको सबल पक्ष के हो भने हतियार उसँग बढी छ, चीनसँग भन्दा बढी हतियार छ उसँग, सेना बढी छ। त्यसकारण त्यो प्रयोग गरेर चीनलाई उसले तहस नहस पार्न चाहन्छ। त्यसको लागि उसले के गरेको छ भने दक्षिण चीन सागरबाट घेर्न खोजेको छ, उतापट्टिबाट पश्चिमबाट घेर्न खोजेको छ र नेपाल चीनलाई घेर्नको निम्ति सबैभन्दा राम्रो ठाउँ हो। त्यस्तै अन्य नेताहरूले सदनबाट एमसीसी पारित हुने अवस्था नरहेको दाबी गरेका थिए। नेपाली कांग्रेसका नवनिर्वाचित महामन्त्री विश्व प्रकाश शर्माले पार्टीलाई एक ढिक्का बनाउनु पहिलो प्राथमिकता भएको बताउनु भएको छ। नेपाल प्रेस युनियनले आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा शर्माले महाधिवेशनका क्रममा आएका भावनालाई समेट्दै पार्टीलाई एक ढिक्का बनाउनु पहिलो प्राथमिकता भएको बताउनु भएको हो। उहाँले आफ्नो जितले सम्पूर्ण कांग्रेसका कार्यकर्ता र शुभचिन्तकको परिवर्तनको भावनालाई समेटेको बताउनुभयो। उहाँले विगतमा भन्दा धेरै काम गरेर पार्टीलाई बलियो बनाउनु पर्ने दायित्व रहेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले आसन्न स्थानीय तहको निर्वाचनबाट कांग्रेस पहिलो शक्ति हुने दाबी गर्नुभयो। अब नेपाली कांग्रेस पार्टीको केन्द्रीय रूपमा जे नेतृत्व छ त्यो नेतृत्व नै अहिलेको यथार्थ हो र त्यो नेतृत्वले सभापतिले होस् या महामन्त्रीले या अन्य कसैले पनि हामीले विजय हासिल गर्दै गर्दा
धेरै महत्त्वपूर्ण साथीहरू, धेरै सुयोग्य साथीहरू, जमिनमा प्रभाव रहेका धेरै साथीहरू विविध कारणले कार्यसमितिभन्दा बाहिर हुनुहुन्छ र ती साथीहरूको मनलाई पनि गाँसेर, ती साथीहरूको प्रभावलाई गाँसेर, ती साथीहरूको क्षमतालाई गाँसेर मात्रै काङ्ग्रेस बलियो भन्ने दिशातर्फ जान सक्दछ। त्यसकारणले भौतिक रूपमा भएको विषय संरचनासँगै यसका पछिल्लोतिर गाँसेका, हामीसँग गाँसेका केही मनोवैज्ञानिक कुराहरू छन्। त्यो मनोवैज्ञानिक कुराहरूसँगै बाहिर रहेका छुटेका भावनाहरूलाई पनि समेटेर जानुपर्ने कर्तव्य अहिलेको नेतृत्वको सामुन्ने छ। मैले आफ्नो सन्दर्भमा सोच्दै गर्दाखेरि मैले परिणाम आएको लगत्तै बाहिर बोल्दै गर्दा पनि भनेकै वाक्य दोहोऱ्याउन चाहन्छु कि विश्वप्रकाश शर्मा महामन्त्री बन्दै गर्दाखेरि विश्वप्रकाश शर्मा व्यक्तिको विजयको कोणबाट बिल्कुलै होइन, गुटगत रूपबाट भएको त झनै होइन। नेपाली काङ्ग्रेस पार्टी रूपान्तरित हुनुपर्छ, परिवर्तित हुनुपर्छ र आजका जीवन्त ज्वलन्त मुद्दाहरूलाई बोक्न सक्ने, उठाउन सक्ने बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेस बन्नुपर्छ भन्ने मनोविज्ञान देशभरिका पार्टीका साथीहरूमा थियो र त्यो आकाङ्क्षाको प्रतिनिधिको रूपमा आकाङ्क्षाको प्रतिनिधित्व गराउने जिम्मेवारीको सन्दर्भमा त्यो आकाङ्क्षाको जित भएको भन्ने हिसाबले मैले बुझेको छु। त्यसैले मैले त्यो दिन बोलेको वाक्यलाई फेरि दोहोऱ्याउन चाहन्छु। बिपी कोइरालाले नेतृत्व गर्नुभएको नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री बन्दै गर्दाखेरि एकातर्फ गौरव छ, अर्कोतर्फ उत्तिकै गम्भीरता छ। बडा संयमताका साथ, धैर्यताका साथ, विगतमा भन्दा अझै शालीन भएर, विगतमा भन्दा अझै जिम्मेवार भएर, विगतमा भन्दा अझै मेहनत गरेर, विगतमा भन्दा अझै खटेर हामीले आफ्नो क्षमतालाई प्रमाणित गर्नु छ। त्यसका लागि म आदरणीय प्रेस युनियनका सबै आदरणीय साथीहरूलाई र नेपालको समग्र सञ्चार जगतलाई त्यसका पछिल्लोतिर तपाईँले राखेको शुभेच्छालाई खरो प्रमाणित गर्ने ढङ्गले कार्य गर्नका लागि तपाईँहरूको दरो साथ, तपाईँहरूको आलोचना, तपाईँहरूको प्रेरणा सबै कुरो म चाहन्छु। देश बन्नु भनेको बाटो बन्नु र बिजुली निक्लिनु मात्रै होइन। देश बन्नु भनेको सङ्घीयतामा जानु र गणतन्त्रमा जानु मात्रै होइन। बाटो बन्ने क्रम चलिरहेको छ, त्यसमा तीव्रता जरुरी छ, त्यो हुन्छ, त्यो दिशामा जाने हो। बिजुली बल्ने क्रम हुँदैछ, त्यसलाई तीव्रता दिने हो। सङ्घीयता र गणतन्त्र आएको छ, त्यसलाई संस्थागत गर्ने हो। व्यवस्था ठिक छ, अवस्था बदल्ने भन्ने कुरालाई लिएर जाने हो। तर प्रधान रूपमा बिर्सिएको विषय सामाजिक रूपान्तरणको विषय छ। किन अहिले पनि घरेलु हिंसा भइरहेको छ? किन अहिले पनि कुनै छोरी सुरक्षित ढङ्गको जीवन बाँचिरहेकी छैनन्? किन अहिले पनि एसिड आक्रमणहरू भइरहेका छन्? किन अहिले पनि दाइजोका कारण हाम्रा छोरीहरू जलिरहेका छन्? किन अहिले पनि बोक्सी प्रथाका कारण मरणी देवीहरू मारिरहेका छन्? यो यथार्थलाई सम्बोधन नगरिकन नेपाल देश बन्यो, नेपाल देश समुन्नत भयो, नेपाल देश अग्रगतिमा पुग्यो, नेपाल एउटा खुसीको राष्ट्र भयो भन्ने कुरा अवस्था बन्दैन। त्यसैले भौतिक प्रगति र राजनीतिक परिवर्तनपछि अब नेपाली काङ्ग्रेसले र काङ्ग्रेसले मात्रै होइन, सबै दलले साझा ढङ्गले सामाजिक रूपान्तरणको विषयलाई उठाउनु छ। त्यस्तै कार्यक्रममा नवनिर्वाचित केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले प्रेस स्वतन्त्रता र पत्रकारको हक हितमा सधैँ लागिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो। सरकारले साफ फुटबलको उपविजेता बनेको राष्ट्रिय फुटबल टिमका सदस्यलाई नगद सहित सम्मान गरेको छ। मंगलबार प्रधानमन्त्री निवास बालटारमा प्रधानमन्त्री शेरबहादुर देउवाले साफको उपविजेता राष्ट्रिय फुटबल टिमका खेलाडीलाई जनै 5 लाख नगद सहित सम्मान गर्नुभएको हो। यसअघि सरकारले साफमा ऐतिहासिक नतिजा निकाल्न सफल राष्ट्रिय फुटबल टिमका खेलाडीलाई जनै 5 लाख रुपियाँ पुरस्कार दिने घोषणा गरेको थियो। पूर्व घोषणा अनुसार सरकारले खेलाडीलाई 5 लाख, 3 जना प्रशिक्षकलाई जनै 3 लाख र अफिसियललाई प्रमाणपत्र सहित सम्मान गरेको हो। पुरस्कार पाउने खेलाडीमा किरण चेम्जोङ, अनन्त तामाङ, दिनेश राजवंशी, सूरज जीव ठकुरी, नितिन थापा, विशाल राई, सुमन अर्याल, गौतम श्रेष्ठ, सुजल श्रेष्ठ, तेज तामाङ, रोहित चन्द, पूजन उपरकोटी रहेका छन्। त्यस्तै सुमन लामा, नवयुग श्रेष्ठ, सुनिल बल, आशिष लामा, सन्तोष तामाङ, आयुष कलान, विशाल श्रेष्ठ, मनिष डाङ्गी, कमल थापाका साथै प्रशिक्षकमा अब्दुल्ला अलमुताइरी, सहायक प्रशिक्षकमा किरण श्रेष्ठ, गोलकिपर प्रशिक्षकमा विकास मल्लले पनि पुरस्कार पाएका छन्। कार्यक्रममा प्रधानमन्त्री देउवाले खेल र खेलाडीको विकासका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले खेलाडीहरूको मनोबल उच्च राख्न सरकारले सदैव खेलाडीहरूको हितमा काम गर्ने जनाउनुभयो। खेलाडीहरूले निस्वार्थ राष्ट्रको सम्मानका लागि कुशलतापूर्वक गरेको प्रयासबाट हामी आज यो खुसी संसार गर्न पाएका छौँ। यसका लागि म सम्बन्धित शिक्षित खेलाडीको लागि पूर्वक पनि पूर्णतालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
नेपालमा फुटबल खेलको आकर्षण सबै भौगोलिक क्षेत्रमा समूहमा हेरेको छ। यसपछिका रहेका फुटबल प्रतिभाहरूको पहिचान गर्दै उनीहरूको खेल कौशल बढाउनुपर्छ। कार्यक्रममा सम्बन्ध विधिकाहरू लागि पछि पर्ने स्वास्थ्य विधिकाहरूलाई पर्ने सम्बन्धी विश्वास लिएको छु। भारत सरकारले खेलाडीहरूको हौसलापछि भविष्यमा खेलको अन्य विधाहरू पदक प्रदान गर्ने खेलाडीहरूलाई सम्मान गर्ने जाने छ। नेपाल सरकारको तर्फबाट खेलको विकासको लागि सहयोग गर्ने समर्थन गरिन्छ। अन्तिममा नेपाली राष्ट्रिय फुटबल टिमले उनीसित पराजित गरेकोमा अखिल नेपाल फुटबल संघको अध्यक्ष सम्पूर्ण पदाधिकारी खेलाडीहरू प्रशिक्षकहरूलाई पुनः बधाई र हार्दिक शुभकामना दिन चाहन्छु। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री महेश्वर गतराजले नेपालमा अन्तर्राष्ट्रिय खेल खेलाउन सक्ने मैदान आवश्यक रहेकाले आगामी बजेटमा सरकारले ध्यान दिने बताउनुभयो। खेलाडीहरूलाई पुरस्कार दिने विषयमा कार्यविधि तयार गरेर नै अघि बढ्ने तयारीमा मन्त्रालयले अघि बढेको उहाँको भनाइ छ। तपाईहरुले केही अपेक्षाहरू सामान्य प्रधानमन्त्रीजीसँग अगाडि राख्नु भएको छ। नेपालमा एउटा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको अन्तर्राष्ट्रिय प्रतियोगिताहरू सम्पन्न गर्न सक्ने खेलकुद स्टेडियमको आवश्यकता छ। यो सामान्य प्रधानमन्त्रीको नजरमा पनि छ। मलाई लाग्छ यसलाई आगामी बजेटमा यसलाई राम्रोसँग सम्बोधन गर्ने कुरामा हाम्रो सरकारको ध्यान जानै पर्छ। त्यस्तै गरेर सम्मान तथा पुरस्कार वितरणको सन्दर्भमा हामीले अलिकति पटकीय निर्णय गर्ने गरेका छौँ। यसको सन्दर्भमा अस्ति त्यसै बेला तपाईहरुलाई नै पुरस्कार वितरण गर्ने मन्त्री परिषदको बैठकले नै एउटा निर्णय गरेको छ। कार्यविधि तयार गरेर आगामी दिनमा यसलाई एउटा सुनिश्चित गर्ने आधार तयार गर्नुपर्छ भन्ने निर्देशन छ र त्यो कार्यविधि हामी तयारीको चरणमा युवा तथा खेलकुद मन्त्रालय छ र त्यसलाई मन्त्री परिषदले पास गर्ने बित्तिकै आगामी दिनमा खेलाडीहरू राम्रो पर्फर्मेन्स गर्ने बित्तिकै उहाँहरूको पुरस्कारको सुनिश्चितता अग्रिम नै भइसकेका हुन्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। नेपाल साफ च्याम्पियनसिप फुटबलमा पहिलो पटक फाइनल प्रवेश गरेको थियो। उपाधि भिडान्तमा नेपाली टिम भारतसँग पराजित बनेको थियो। सुनको भावमा गिरावट आएको छ। सुन तोलामा 800 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार यस दिन छापला सुन प्रति तोला 93,000 रुपियाँमा कारोबार भइरहेको छ। यसैगरी तेजाबी सुन प्रति तोला 92,500 रुपियाँमा खरिद बिक्री हुँदैछ। सुनसँगै चाँदीको मूल्य पनि ओह्रालो रहेको छ। यस दिन चाँदी तोलामा 10 रुपियाँले घटेर प्रति तोला 1,235 रुपियाँमा किनबेच भइरहेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 290 जनामा कोरोना संक्रमण पुष्टि। विरोधका बीच प्रतिनिधि सभा बैठकले 2 अध्यादेश स्वीकृत। एमसीसी पास गर्ने पक्षमा एमाले नरहेको स्पष्ट। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा a life to your style, wellness mall, a natural way to improve your health.